आइसोमेट्रिक ट्रांसफर्मेशन में जो आइसोमेट्रिक ट्रांसफर्मेशन में हमीसंग लास्ट वन से हमें हेन पर्ने दैट इज ग्लाइड रिफ्लेक्शन। ग्लाइड रिफ्लेक्शन के भाई ग्लाइड रिफ्लेक्शन इज अल्सो कॉल्ड एज कंपोजिशन अफ ट्रांसफर्मेशन। इसमें कंपोजिशन अफ ट्रांसफर्मेशन भाई इन केस अफ ग्लाइड रिफ्लेक्शन जैसे के होता ग्लाइड रिफ्लेक्शन में ट्रांसलेशन अपरेशन पहिला परफर्म गरिन्छ और ट्रांसलेशन इज फर्स्ट परफर्म्ड अन द फिगर। गिवन फिगर में चाहिँ के हुन्छ फर्स्ट में ट्रांसलेशन परफर्म गरिन्छ एंड देन इट इज रिफ्लेक्टेड ओवर अ लाइन। रिफ्लेक्शन पनि के गरिन्छ त्यसमा परफर्म गरिन्छ भनेको नंबर ए में हमें जैसे ग्लाइड रिफ्लेक्शन भन्ने बित्तिकै के भयो त्यो चाहिँ कंपोजिशन अफ ट्रांसफर्मेशन हो जिसमें दुई टू अपरेशन गरिन्छ। फर्स्ट वन इज ट्रांसलेशन एंड सेकेंड वन इज रिफ्लेक्शन। अब ग्लाइड रिफ्लेक्शन परफर्म करना को लागि चाहिँ हामीलाई ट्रांसलेशन एंड रिफ्लेक्शन भित्रको सबै कुराहरु चाहिँ हामीले जान्नु पर्ने हुन्छ। अब त्यो जुन फर्मुलाहरु थियो हामीसँग ट्रांसलेशन भित्र हामीसँग के थियो ट्रांसलेशन को रुलहरु हामीसँग के छ यक्स वाई छ। अब हामीसँग यक्स र के दुईटा पॉइंट में ट्रांसलेट गर भन्यो भने त के गरिन्छ हामीले वाई प्लस के गरिन्छ डाइरेक्ट। तर यसले अब राइट एच यूनिट्स भन्यो भने राइट में एच यूनिट्स भनेको छ भने हामीलाई थाहा छ यक्स एक्स ड्यास वाई वाई ड्यास। राइट में एच यूनिट्स भनेको छ भने के गरिन्छ यक्स में मात्रै चाहिँ एज एड हुने भयो वाई एज इट इज रहने भयो। लेफ्ट यच यूनिट्स भन्यो भने यक्स वाई में अब लेफ्ट में आए पछि के हुन्छ यक्स में चाहिँ यच माइनस हुने भयो किनकि त्यो यतामा चाहिँ हाम्रो यक्स के हुन्छ माइनस हुन्छ। अब अप के यूनिट्स भन्यो भने अप के यूनिट्स भनेको माथि चाहिँ वाई पोजिटिव हुने भयो वाई मात्रै चाहिँ एड हुने भयो वाई प्लस के। डाउन के यूनिट भन्यो भने यक्स वाई यक्स कमा वाई माइनस के हुने भयो अथवा हामीलाई यच के अबाउट यच के भनेर ट्रांसलेशन गर्नु पर्यो भने यक्स वाई एक्स प्लस एच वाई प्लस के हुने भयो। एंड देन रिफ्लेक्शन को रुलहरु थियो हामीसँग रिफ्लेक्शन को रुलहरुमा यक्स वाई यक्स एक्सिस में हामीसँग यक्स माइनस वाई वाई एक्सिस में हामीसँग माइनस यक्स वाई एक्स एक्सिस वाई एक्सिस देन वाई इज इक्वल टू यक्स छ वाई इज इक्वल टू यक्स में यक्स वाई इज इक्वल टू वाई इज इक्वल टू माइनस यक्स में यक्स वाई टेन्स टू माइनस वाई माइनस यक्स। ग्लाइड रिफ्लेक्शन को लागि हामीले फर्स्ट में चाहिँ यो सबै फर्मुलाहरु चाहिँ के गर्नु पर्यो जान्नु पर्ने हुन्छ। एंड देन अब हामीलाई यहाँ एउटा लिएर सपोज एउटा एक्जामपल छ हामीसँग पी माइनस वन माइनस थ्री क्यू माइनस फोर माइनस फाइव सिक्स माइनस फोर। यसरी हामीसँग के भयो एउटा ट्रायंगल दियो देन यसमा चाहिँ हामीले गर्नुपर्ने के छ ग्लाइड रिफ्लेक्शन गर्नुपर्यो। फर्स्टमा यसले के दियो ट्रांसलेशन राइट टेन युनिट्स भन्यो। ट्रांसलेशन राइट टेन युनिट्स भनेपछि हामीसँग कुन फर्मुला हामीले फलो गर्नुपर्यो यक्स प्लस यच कमा के भनेको पी माइनस वन माइनस थ्री में के हुन्छ अब पी ड्यास भनेको चाहिँ माइनस वन प्लस टेन कमा माइनस थ्री इज इक्वल टू पी ड्यास हाम्रो के भयो नाइन कमा माइनस थ्री माइनस फोर कमा माइनस वन हाम्रो माइनस फोर प्लस टेन कमा माइनस वन इज इक्वल टू सिक्स कमा माइनस वन
आर माइनस सिक्स माइनस फोर बने क्यू डैस माइनस सिक्स प्लस टेन कमा माइनस फोर कर सरी आर डैस फोर कमा माइनस फोर। अब यह पोइंट हम कह आने भो अगड़ी को सब पोजिटिव बने पीछे फर्स्ट में यहाँ हम आर डैस आने भो फोर कमा माइनस फोर देन हम क्यू डैस सिक्स कमा माइनस वन एंड पी डैस लेट सपोज यार कत ये कत आयो नाइन कमा माइनस थ्री यह हम भो यो हम ट्रांसलेसन भो एंड देन हमला के बनो रिफ्लेक्शन अन एक्स एक्सिस बनो रिफ्लेक्शन अन एक्स एक्सिस बने पीछे हम हो रिफ्लेक्शन अन एक्स एक्सिस एक्स माइनस वाई सो पी डैस नाइन माइनस थ्री एक्स एक्सिस में के भो पी डबल डैस नाइन थ्री क्यू डैस सिक्स माइनस वन के भो क्यू डबल डैस सिक्स वन आर डैस फोर माइनस फोर के भो आर डबल डैस फोर फोर बने को। अब यो इमेज हम ये गए फर्म होने भो सब पोजिटिव भै पी हम के पी नाइन थ्री पी डबल डैस नाइन थ्री क्यू डबल डैस सिक्स वन आर डबल डैस फोर फोर यह हम भो रिफ्लेक्शन। सो यो खालको जुन ट्रांसफर्मेशन हुन्छ यसलाई चाहिँ हामी के भनिन्छ ग्लाइड रिफ्लेक्शन जसमा चाहिँ मल्टिपल ट्रांसफर्मेशन चाहिँ परफर्म भएको हुन्छ। लाइक ग्लाइड रिफ्लेक्शनमै यस्तो खालको प्रब्लम पनि दिएको हुन सक्छ फाइन्ड द ग्लाइड रिफ्लेक्शन अफ पॉइंट वन टू अपन एक्स इज इक्वल टू थ्री एक्स इज इक्वल टू टेन एंड वाई इज इक्वल टू थ्री बने एकदम मल्टिपल ट्रांसलेसन हमें करूर्ने हो केस में। अब हमें के हमें डाइरेक्ट इमेज बा फाइंड आउट करूपो फर्स्ट में हम पोइंट के वन टू वन टू पोजिटिवमें पर्यटन लिटर सपोज ये वन टू हो इसलिए कुन पोइंट ट्रांसलेट कर एक्स इज इक्वल टू थ्री में। अब एक्स इज इक्वल टू थ्री भनेको चाहिँ के हुन्छ भने यसले अब यो त्यसमा ट्रांसलेट गर्ने हो त हामीलाई त पोइन्ट यक्स दिएको हुन्छ राइट भनेको हुन्छ। अब यक्स इज इक्वल टू थ्री भन्यो भने चाहिँ यो केसमा हामी के गर्ने यसले चाहिँ यतापट्टि पोइन्ट ट्रांसलेट रिफ्लेक्ट गर्छ ग्लाइड रिफ्लेक्सनले यो पोइन्टलाई यता रिफ्लेक्ट गर्छ यक्स इज इक्वल टू थ्रीमा जुन यो थ्री छ थ्रीबाट यता र यताको डिस्टेन्स चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ भनेको वानदेखि थ्रीसँगको यो डिस्टेन्स के हुन्छ यो जुन डिस्टेन्स छ यो पोइन्टबाट यता र यता के हुनुपर्छ रिफ्लेक्सनमा हामीलाई थाहा छ त्यो कुनै लाइनले रिफ्लेक्ट गरेको छ भने बोथ साइडको चाहिँ के हुन्छ डिस्टेन्स सेम हुन्छ। यो के हो यक्सको साइड हो सो हामीले यक्स मात्रै हेर्नु पऱ्यो हाम्रो यक्समा मात्रै चेन्ज छ वान र थ्री छ यो टू हो भने यो पनि के भयो टू भयो भनेपछि यो पोइन्टबाट यो पोइन्टसँग कति एड भयो पोइन्ट फोर पोइन्ट एड भयो मिन्स वानमा फाइभ कमा टू वान प्लस फोर गरेर यो हाम्रो पोइन्ट पी थियो भने यो फर्स्ट पी ड्यास भयो लिएर सब एन्ड देन एक्स इज इक्वल टू टेनमा भन्यो। अब यहाँसँग त यो त हाम्रो के हो फाइभ टू हो देन टेन भन्ने यता कतै हुन्छ एक्स इज इक्वल टू टेन। अब अगेन एक्स इज इक्वल टू टेन गर्दाखेरि पनि रिफ्लेक्सनको पोइन्ट यता कतै फर्म हुन्छ र यहाँबाट यहाँसँगको डिस्टेन्स र योबाट योसँगको डिस्टेन्स के हुन्छ सेम हुन्छ फाइभबाट टेनसँग कति छ यो डिस्टेन्स फाइभ र यहाँबाट पनि कति हुनु पऱ्यो फाइभ हुनु पऱ्यो भनेको फाइभमा टेन एड भएर यो फिफ्टिन कमा टू भयो एन्ड देन नेक्स्ट हामीलाई के दियो वाई इज इक्वल टू थ्री वाई इज इक्वल टू थ्री भनेको यो वाई इज इक्वल टू टूसँग छ यहाँ भने वाई इज इक्वल टू थ्री भन्ने चाहिँ लाइन कहाँ छ माथि छ एन्ड अब वाई इज इक्वल टू थ्रीबाट चाहिँ रिफ्लेक्ट गर्दाखेरि यो कता जान्छ यो माथि फर्म हुन्छ भने यक्स त एज इट इजै रहन्छ फिफ्टिन अब वाई इज इक्वल टू थ्री यो पनि फेरि अब के हुन्छ यो र यो वाईको चाहिँ डिस्टेन्स सेम हुन्छ टूबाट थ्री यो वान छ भने यो पनि वान हुन्छ भनेको यसमा फोर टू एड भयो टूमा फिफ्टिन कमा फोर यो चाहिँ हाम्रो के हुन्छ गिभन क्वेसनको यो वान टूको आफ्टर ग्राइड रिफ्लेक्सनको इमेज चाहिँ
15 4 हुने भयो। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि हामीले ल्याङ्ग्वेजमा हेऱ्यौँ भने लेट पी वान टु बी गिभन अब्जेक्ट देन फर्स्टमा एक्स इज इक्वल टु 3 रिफ्लेक्ट गर्दा हाम्रो 0.52 आयो। देन अगेन एक्स इज इक्वल टु 10 यो एक्स इज इक्वल टु 3 रिफ्लेक्ट गरेको पोइन्टलाई रिफ्लेक्ट गर्दा 15 2 आयो। एन्ड वाई इज इक्वल टु 3 रिफ्लेक्ट गर्दा हामीसँग 15 4 आयो।